नमस्कार, कार्यक्रम बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, व्यवसायीहरुको छाता संगठन र सामाजिक क्षेत्रमा क्रियाशील संस्था भनेर परिचय बनाएको बुटोल उद्योग वाणिज्य संघको अधिवेशन हुँदैछ। यो अधिवेशनले कुशल नेतृत्व आओस्, व्यवसायको हक हितका निम्ति लड्न सक्ने व्यक्ति आओस् भन्ने आम व्यवसायले चाहना राख्नु स्वाभाविकै हो। तर यसपालिको निर्वाचन सर्वसम्मत हुन सक्दैन, निर्वाचन प्रक्रियामा जान्छ भन्ने कुरा पनि छ, तर त्यो नोमिनेसन गरिसकेपछि थाहा हुने कुरा हो। आज हामीसँग विशेष गरी बुटोल उद्योग वाणिज्य संघको आगामी निर्वाचनको लागि अध्यक्षका उम्मेदवार, युवा जोश जागर उत्साह उमङ्गका प्रतिमूर्ति दिनेश प्रसाद श्रेष्ठ हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँको उम्मेदवारी केका लागि, उहाँले व्यवसायिक हक हितका निम्ति के कस्ता काम गर्नुहुन्छ, अहिले जसरी व्यवसायहरू पलायन हुने स्थिति छ यसलाई रोक्नका निम्ति उहाँको भूमिका के रहन्छ, यी विविध सन्दर्भसँग जोडिएर हामी कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला उहाँलाई म स्वागत गर्छु, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते खेमजी, आराम हुनुहुन्छ? एकदम आराम छ हजुर। अब दिनेश कुमार, दिनेश प्रसाद श्रेष्ठ भन्ने बित्तिकै अलिकति जोसिलो फुर्तिलो युवा भनेर तपाईँ नाम चाहिँ जोड्नु भएको छ कि। धन्यवाद हजुर। तपाईँको उम्मेदवारी अध्यक्षमै के का लागि खास, म यहीँबाट सुरुवात गर्छु। धन्यवाद खेमजी। सर्वप्रथम आज यो बुद्ध राइज टेलिभिजन मार्फत यहाँले मलाई निम्त दिनुभएर, बोलाउनु भएर, सबैको सामुन्ने आफ्नो भावनाहरू प्रकट गर्ने जुन अवसर प्रदान गर्नुभयो। म खेमजी लगायत यो बुद्ध राइज टेलिभिजन, बुद्ध टेलिभिजन सम्पूर्ण परिवारलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। उम्मेदवारी मेरो के को लागि भनिरहँदाखेरि, म एउटा व्यवसायी व्यक्ति हुँ, उद्योगिक व्यवसायी व्यक्ति जो निरन्तर व्यवसायिक क्षेत्रमा मेरो आफ्नो लगानी रहिरहेको छ, र उद्योग वाणिज्य संघ बुटवलमा म लामो समयदेखि 2059 सालदेखि कार्य समितिको सदस्य रहेर काम गर्दै आइरहँदाखेरि, चार कार्यकाल कार्यसमिति सदस्य, एक कार्यकाल सचिव, एक कार्यकाल कोषाध्यक्ष, एक कार्यकाल महासचिव र वर्तमान म वरिष्ठ उपाध्यक्ष भइरहँदाखेरि, एउटा त्यो एउटा पद्धति पनि यो नियमित प्रक्रियामा म लगानी गरिराखेर म काम गर्दाखेरि एउटा जाने ठाउँ नै मेरो अन्तिम बिन्दु भनेको अध्यक्ष पदको उम्मेदवारी एउटा त्यो हो। दोस्रो भनेको, मैले काम गरिसकेपछि म पदको लागि मात्रै पद ओगट्न मात्र त्यो अध्यक्ष पद उम्मेदवारी नभइकन मैले सम्पूर्ण आम व्यवसायको संरक्षण सम्वर्धन प्रवर्धन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। सबैको संरक्षण सम्वर्धन प्रवर्धन भयो भने मेरो व्यवसाय पनि प्रवर्धन भएको हुनाले, सबैको भावना बुझेर, सबैको समस्याको समाधान गर्ने लागि सबैसँग हातेमालो गरेर मैले व्यवसाय सेक्टरमा यस क्षेत्रका व्यवसायको मैले मन जितेर उहाँहरूको समस्या समाधान गर्दै बुटोलको विकास गर्ने कुरामा मेरो चाहिँ उम्मेदवारी रहेको छ। एउटा प्रसङ्ग, तपाईँका मैले एक एक गरेर 24 बुदा हेरेँ कि दिनेशजी। हजुर, हो हो अनि यो बुदा चुनावको लागि मात्रै हो कि कार्यान्वयन पनि हुन्छ? एकदम खेमजी, अब तपाईँले जुन प्रश्न राख्नुभयो, मेरो जुन प्रतिबद्धता पत्रमा 24 बुदा रहेको छ, त्यो 24 बुदा राखिराख्दाखेरि त्यहाँ कुनै अप्ठ्यारो प्रति के अरे बुदा त्यहाँ लेखिएको छैन, किन त्यो एकदम सहज छ, सरल छ, त्यो चुनावी एजेन्डा होइन। त्यो चाहिँ त्यहाँ के लेखिएको छ भन्दाखेरि, सर्वप्रथम हामीले व्यवसाय वस्तुगत हिसाबको व्यवसाय गर्नुपर्छ मैले भनेर लेखेको छु। त्यसमा प्रतिस्पर्धी बजार हुनुपर्छ, प्रतिस्पर्धी सङ्घ हुनुपर्छ भनेको छु। बुटुलको विकासको लागि पर्यटनको जोड दिनै पर्ने अवस्था छ। रात्रिकालीन बजार बुटुलमा अब अवधारणा आउनुपर्नेछ, जसले गर्दा बुटुलको विकास हुनसक्छ भनेको छ। बुटुल अहिले दिन प्रतिदिन सबैले भन्छ व्यवसाय खस्किँदै गएको छ, बुटुल मात्र खस्किँदै गएको होइन कि राष्ट्रव्यापी रूपमा र विश्वव्यापी रूपमै व्यवसाय खस्किँदो अवस्थामा छ। तथापि पनि हामीले बुटुलको विकास गर्न सक्ने अवधारणाहरू धेरै हामीसँग, त्यसको हामीसँग स्पेसहरू खाली छ। हो, आज व्यापार कोभिड पछिको कारण, अब विश्वव्यापी रूपमा भएको युक्रेन र रसियाको लडाइँ आफ्नो नाममा छ, नाकाबन्दीको असर त्यो आफ्नो नाममा छँदैछ, महँगाई बढेको छ, राष्ट्र ब्याङ्कको नीतिले गर्दाखेरि कर्जामा हामीलाई अप्ठ्यारो परेको छ, आर्थिक गतिविधिमा हामीसँग क्यास पैसा हामीसँग नभएको अवस्था भइरहेको छ, पाउनुपर्नेले पैसा पाइरहेको, राष्ट्रले दिनुपर्ने पैसा ठेकेदारहरूलाई समाचार सुन्नमा आउँछ त्यो पैसा नपाइरहेको छ, गर्नुपर्ने खर्चहरू राज्यले गर्नु समयमा गर्नुपर्ने खर्चहरू नगर्दा गर्दाखेरि आज हामीसँग चाहिँ क्राइसिस, लिक्विडिटीको क्राइसिस भएको अवस्थाहरू छ। तथापि पनि हामीले व्यवसायलाई संरक्षण सम्बन्धन गर्नको लागि हामीले त्यहाँ पार्किङका व्यवस्थापनको कुरा गरेका छौँ। गर्न त उद्यमसँग बुटोलले गर्ने होइन, तथापि पनि स्थानीय सरकारसँग सम्बन्धित निकायसँग उद्यमसँग बुटोलको पहलमा, किन उद्यमसँग बुटोल भनेको यस संस्थाको सबैभन्दा पुरानो व्यवसाय संस्था, आज 70 इतिहास पुगेको संस्था, जसले बुटोलको विकासमा उद्योगिक व्यवसायको मात्र संरक्षण सम्बन्धन प्रबन्धन गरेको छैन कि, बुटोलको स्थापना गर्नमा बुटोल उद्यमसँगको ठुलो योगदान रहेको छ, सामाजिक योगदान पनि रहेको छ। त्यस कारण त्यसमा लेखेका बुदाहरू कुनै गर्न नसकिने बुदाहरू छैन, किन 3 कार्यकाल हुन्छ हजुर,
तीन वर्ष कार्यकालमा हामी स्थानीय सरकारसँग हामीले कोर्डिनेसन गर्न सक्छौँ, नेपाल सरकारसँग कोर्डिनेसन गर्छ, प्रदेश सरकारसँग गर्न सक्छ, नेपाल उद्योग वाणिज्य महासङ्घ हाम्रो छात्र सङ्गठनमा भएको छ, जसले गर्दाखेरि यी काम गर्नको लागि ना कुनै असर छैन, तर गर्नको लागि खालि एजेन्डा मात्र दिएर पनि काम चाहिँ गर्नुपर्छ। तर दिनेशजी, वास्तवमा हिजो जुन अवस्था थियो अमरपथदेखि लिएर त्यहाँको फेरि फेरिको अवस्था हो, र आज चिडिया खोलाको अवस्था र अमरपथको अवस्था उस्तै रहन गयो भने एकदम ठिक छ, एकदम ठिक। यसरी व्यवसायहरू पलायन हुनुको पछाडि भाडादेखि लिएर अन्य कुरा जोडिन्छ, यो विषयमा तपाईँ कति गम्भीर हुनुहुन्छ? गम्भीर छु, एकदमै गम्भीर छु। मैले बारम्बार पनि यो कुरा राखिरहेको छु, हो बुटोलको भाडादर महँगो भएकै हो। बुटोलको भाडादर महँगो हुनुपर्ने कारणमा घरबेटीकै मात्र दोष यसमा छैन, यसमा हामी व्यवसायको पनि केही दोष छ। हिजोको दिनमा अमरपथको एउटा राम्रो सर्टर पाउनको लागि जताततैबाट सोर्स फोर्स लगाएर पुरानाको भएका व्यवसायलाई हटाएर आफूले लिने प्रचलन पनि रह्यो। यसमा कुनै व्यवसायले अप्ठ्यारो नमानिदिनु मेरो अनुरोध छ, किनकि मैले सत्य कुरा गर्दैछु। तपाईँको 15 रुपियाँ, म आफैले मेरो कुरा गर्छु, मेरो समय त छ मसँग भनौँ न कुरा गर्नलाई। मैले 2049 सालमा मैले किरानाको होलसेल सुरु गर्दाखेरि मेरो ठुलबाबुका घर हिरा प्रसाद श्रेष्ठ, सुरेन्द्र प्रसाद श्रेष्ठ दुबईसँग पूर्व अध्यक्ष हुन्छ, मैले अमरपथको त्यति बेलामा सर्टरमा 4000 रुपियाँको सर्टरको हामीले भाडा तिराएको थियौँ, मात्र 4000 रुपियाँ। त्यो पनि महँगो लाग्थ्यो, उहाँले पनि महँगो भयो भन्ने पनि हुन्थ्यो। छेउछेउको सर्टरहरू 6065 थियो अमरपथमै, त्यहाँ हुँदै के भन्दाखेरि एक दुई वर्षमै 6065 दिएकोलाई अर्कोले म 8000 रुपियाँ दिन्छु भनेर लोभ देखाउनुहुन्थ्यो, र पैसा हो लोभ लाग्छ, त्यसले एउटा विकृति ल्याएको थियो। एउटा त्यो, दोस्रो कुरा, बिस्तारै समय बित्दै गएपछि समय भाडा महँगो हुँदाखेरि 50000 रुपियाँ घरबार तिनेर 5 लाख रुपियाँ 10 लाख रुपियाँ पेस्की पनि चलन आइसकेपछि एउटा त्यसले विकृति ल्यायो। त्यो विकृति सँगसँगै स्थानीय सरकार र सरकारी निकायका भवन भएका कारणले पनि गल्ती गरे। त्यहाँ सबैभन्दा ठुलो गल्ती कहाँबाट भएको थियो तपाईँलाई याद छ? बुटुलको हस्पिटल लाइनमा औषधि व्यवसाय हुनुहुन्थ्यो, एकदम राम्रो मूल्यमा सस्तो दाममा बस्नु पर्थ्यो। एउटा समय आयो ठेक्काको भन्नाले त्यो बहालको समय अवधि सकिसकेपछि उद्योगमानीसँग बुटोले यति ठुलो विरोध गर्यो, प्रहरीले लाठी चार्ने गर्यो हामीहरूमाथि, प्रहरीले हामीमाथि लाठी चार्ज नै गर्यो। पूर्व अध्यक्ष सल्लाह, हाम्रो पूर्व अध्यक्ष हाम्रो सुरेन्द्र प्रसाद श्रेष्ठज्यूको पाला र महेश दाईको पालामा यो घटना घटेको, सुरेन्द्र दाईको अन्तिम कार्यकाल, महेश दाईको सुरुवातसँग हामीले त्यो सर्टर व्यवसायलाई बचाउनुपर्छ भन्दाखेरि त्यहाँ लाठी चार्ज पनि भएको अवस्था हामीसँग छ, र सर्टर लाखौँ रुपियाँमा गर्ने सरकारी निकायले लाखौँ रुपियाँ भाडा दिएपछि घरबेटीहरूले महँगो गर्ने त स्वाभाविक हो, तर त्यसको प्रतिफल आज रिजल्ट आज आयो नि त, तिर्न सक्नु भएन। भाडा तिर्नको लागि त घरबाट जग्गा बेचेर अथवा टुक्रा बेचेर अथवा सम्पत्ति बेचेर आफ्नो ब्याङ्कबाट लिएको ऋण लिएर ऋणको पैसाले बिस्तारै बुझाउँदै गएर ब्याज तिर्न नसक्ने अवस्था भएपछि त एकदम त भाग्नुपर्ने अवस्था त हो नि। त्यस कारणले अहिले एउटा राम्रो पछि फेरि के भएको छ भने घर सर्टर खाली छ, स्थानीय नगरपालिकाले आफ्नो हाट बजार लाइनमा भएको सर्टरहरू अस्ति भर्खर केही टेन्डर भयो, तर उहाँहरूले हाम्रो आवाज सुन्नुभयो, सुनेर हिजोको दिनमा 50000, 30000, 32000 गएको सर्टर आज 18000 उहाँले दिनुभयो त, आयो नि त, त्यो समय आयो। त्यस कारणले अब यी भाडाहरू घट्नुपर्छ। र बाँकी र हजुरले भन्नुभएको कुरा, अमरपथको बजार र चिडियाखोलाको बजार एउटै छ, एकदम सही कुरा हो। मैले अघि नै भनिसकेँ, अब बजार प्रतिस्पर्धी हुनुपर्छ। बुटोल त्यत्तिकै आउने किन त? हिजो बुटोल बजार तपाईँको बुटोलको वरिपरि रूपन्देही जिल्लाको वरिपरि रहेका पहाडी जिल्ला र तराई जिल्लाका व्यवसायको केन्द्रबिन्दु भनेको बुटोल थियो। आज जताततै बाटोघाटो खुलेको छ भने सबै सुविधा सम्पन्न भइसकेका छन्, यातायातको पहुँच पुगिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ती सामान खरिद गर्ने व्यक्तिहरू जसले जे पनि खरिद गर्न कहाँ जानुहुन्छ? काठमाडौँ पुग्नुहुन्छ, राजधानी पुग्नुहुन्छ, बुटुलमा किन आउने? महँगो केही भयो होला। त्यस कारण अब बुटुलका व्यवसायले सोच परिवर्तन ल्याउनु पर्ने हुन्छ। बुटुलको अमरपथ, राम मन्दिर पथ, सङ्गपथ हिजो होलसेल मार्केट थियो भने अब यसलाई रिटेल मार्केटमा हामी जाउँ न त। बुटुलको बजार हिजो बुटुल बुटुलमा बुटुल भनेको जम्मा बुटुलमा 9 वडा थियो, आज बुटुल उपमहानगरपालिका हुँदाखेरि 19 वडा भएको छ। नयाँ गाउँ, तामनगर, सेमलार, बेलबास यो गाउँ भनिन्थ्यो, मोतीपुर आज त्यो बुटुल उपमहानगरपालिका अन्तर्गत जोडेको छ भने आज त्यही सेक्टरमा व्यापार त बढ्यो त, भने बुटुल फराकिलो भएको हो, बुटुल खुम्चिएको होइन, बुटुल फराकिलो। त्यस कारण अब यी बजार सेक्टरहरूमा आज हामीले अब नयाँ किसिमको सोच ल्याउनु पर्छ, मल ल्याउनु पऱ्यो, ब्रान्डेड सोरुम आउनु पऱ्यो, राम्रो राम्रो आउटलेटहरू आउनु पऱ्यो। र अब राम्रो एउटा पक्ष के छ भन्दाखेरि बुटुलमा एउटा केबल कारको स्थापना भइसकेको छ, लुम्बिनी केबल, तिनौ नदीको वारिपारि दुईवटा सहर बुटुल बजारै, पुरानो बुटोल, अहिलेको बुटोल, भनेपछि अर्को पारी बुटुलमा पनि नुवाकोटसम्म केबल कारको स्थापना हुने क्रममा अन्तिम चरणमा पुगिसकेको छ। यो हाम्रो राम्रो पछि हो, भनेपछि अब पर्यटन आउनु पऱ्यो नि त। केबल कार बुटुलको मान्छे मात्रै गरेर चढेर केबल कारको विकास हुने होइन,
करोडौँ अरब रुपियाँ लगानी गर्नुभएको छ भने त्यसले अब हामीलाई पर्यटनको भित्राउने सम्भावना हामीले धेरै देख्यौँ। त्यसको लागि बुटुलको हामी सम्पूर्ण व्यवसायहरू स्थानीय सरकारले यहाँ लगानी गर्नुपर्ने हुन्छ। विशिष्टीकृत वस्तुको समितिको वस्तुगत व्यवसायको प्रकृतिको अवधारणा आउनु पऱ्यो। छ्यासम्यासको बजार अब हुनु भएन। अब फेन्सी लाइन एकदम फेन्सी रेडमेड लाइन तपाईँ होइन गोल्ड मार्केट गोल्ड मार्केट किन बुटुलमा एकदम यहाँनिर तपाईँलाई थपेकै एउटा प्रश्न खास गरी हजुर हिजो व्यापार व्यवसायको आरम्भ गर्ने स्थल हो पारी बटौली एकदम तर आज ती पहिलाका जुन एउटा परम्परागत शैलीका व्यापार व्यवसायहरू उद्योग व्यवसायहरू पलायन हुने स्थिति भयो हो त्यसलाई जगाउनका निम्ति बुटुल उद्योग वाणिज्य संघले के गर्यो गरिरहेको एकदम गरिरहेको छ। अब यसमा सबभन्दा पहिला ठुलो कुरा हामीले जनचेतना हो हामीहरूले जनचेतना जगाउनुपर्छ व्यवसायहरूलाई त्यसको लागि हामीले सेमिनार गोष्ठी कामहरू गरिरहेका छौँ। अब युवाहरू आउनु पऱ्यो व्यवसायमा। अब युवा विदेश प्लान हुने प्रचलन नेपालमा रोकिन सकिरहेको अवस्था छैन। कलेजमा ब्याचलर पढ्ने ब्याचलरको स्टुडेन्टहरू कलेजमा अब विद्यार्थीहरू फर्स्ट इयर र सेकेन्ड इयरसम्म विद्यार्थी हुन् त्यसपछि विद्यार्थी फेरि खाली भनेपछि अब हामीले युवाहरूलाई रोक्न सक्नु पऱ्यो। यसमा अभिभावकले पनि रोक्नु पऱ्यो राज्यले पनि रोक्ने एउटा नीति बनाउनु पऱ्यो। उद्यमान सङ्घ बुटुलले यस्ता युवाहरूलाई बचाउनको लागि थुप्रै किसिमको कार्यक्रमहरू ल्याइरहेको अवस्थाहरू छ। एनआइयुएफ नेपाल युवा उद्यमी मञ्च नेपाल युवा उद्यमी मञ्च बुटुल उद्यमानसँग संरक्षणको क्रममा स्थापित भएको एउटा संस्था युवाहरूको संस्था यो राष्ट्रिय रूपमै छ नेपाल उद्यम वाणिज्य महासङ्घ अन्तर्गत भएको संस्थाहरू यहाँ युवाहरूको मात्रै एउटा सञ्जाल छ जहाँ उद्योग व्यापार गर्नु छ त्यस्ता किसिमको युवाहरूलाई हामी त्यो सेक्टरमा हामीले लिएर आएर विभिन्न किसिमको हामीले उद्योग व्यवसाय गर्ने आइडिएसनको हामी दिन सक्यौँ भने रोक्ने अवस्थाहरू छ। र पारी बुटुलको हामी कुरा गर्दाखेरि हो पारी बुटुल सुनसान भएको अवस्था अब गुलजार हुने क्रम पनि छ। एउटा केबुलका स्थापना हुँदैछ पारी बुटुलमै गणस्थान मन्दिर पुलचोकदेखि गणस्थान मन्दिरमा भएको झोलुङ्गो पुल पनि हटेर पक्की पुलको बाटो भइसक्यो हो बाटो त्यहाँ साङ्ग्रो छ त्यहाँ बाटो फराकिलको हामी गर्न सक्दैन गर्नु पनि हुँदैन किन भन्दाखेरि अब त्यो राइट साइडमा आयो खोला छ लेफ्ट साइडमा कहीँ डाँडा छ भनेपछि त घर त कहीँ फराकिल त हुँदैन अब बाटोलाई जे जति छ त्यसलाई हामीले त्यही स्रोत साधनले हामीले प्रयोग गर्न सक्छौँ। हामीले हेर्नुहोस् न तपाईँको भक्तपुर सहर आज पनि सानो बाटोमा छ तर त्यहाँ व्यवसाय चलाएर मान्नै छ एउटा भिजन त हामी दिनु पऱ्यो स्थानीय सरकारले साथ दिनु पऱ्यो। त्यहाँ किरो सब पारी बुटुल हामी किन नखोल्ने पारी बुटुल पुरानो समुदाय भएका बस्तीहरूमा त्यहाँ नेवार समुदायको बस्ती छ मधेसी समुदायको बस्ती छ मुस्लिम समुदाय एक्चुअली बुटुल त ती समुदायको पुरानो बस्ती हो नि त्यो चाहिँ ती सबै व्यापारी हुनु भने आज त्यो सेक्टरमा हिजो त्यहीँ व्यापार चल्थ्यो भने आज व्यापार चलिरहेको अवस्था छैन। हामीले त्यहाँ एउटा व्यवसाय सुरु गरौँ न स्थानीय सरकारले करको छुट दियोस् न राज्यले पनि त्यहाँ 5 वर्ष 10 वर्ष कर छुटको अवधान हामी ल्याउन र यहाँ बुटुलमा आएका पर्यटकहरूलाई एकपल्ट पारी बुटुल घुम्न जाउँ जिलेबी खानुपर्ने भने कहाँ जाने त पारी बुटुल होइन फुल्की चाट खानुपर्ने भने कहाँ जाने पारी बुटुलले जाउँ न नेवारी समुदायको रेस्टुरेन्टमा खाने कुरा खाना खानु पर्यो कहाँ जाने भने पारी बुटुल जाउँ न हजुर फुलबारी हामीसँग त्यहाँ कति राम्रो ठाउँ छ अनि त्यो बाटोबाट हुन सक्छ भन्ने तर्क तपाईँसँग खास छ सक्छ एकदम सक्यो नसक्ने कुरै छैन किन भन्दाखेरि पारी बुटुलमा व्यवसाय सुरु तपाईँ भोलि जित्नुभयो अध्यक्ष हुनुभयो भने तपाईँ के गर्नुहुन्छ ट्याक्क भनिदिनुहोस् त्यहाँ त्यो सेक्टरमा सबभन्दा पहिला मैले गर्नुपर्छ ट्रेड फेयर भन्छु मैले एउटा मेला लाउनुपर्छ कस्तो मेला भन्दा चाहिँ दसैँ आउँछ तिहार आउँछ चाडपर्व आउँछ यो दसैँ तिहार चाडपर्व आउँदाखेरि जुन हामीले खाना महोत्सव भनेर लगाउँछौँ नि हामी पारी बुटुलमा किन नलगाउने त गणस्थानदेखि लिएर तपाईँको निम्चोकसम्म एउटा एकोरो बजार छ ट्याक्क त्यहाँ हामीले त्यो लगायो भने त्यसपछि आएर तपाईँको जितगढीसम्म हामीले दोहोरो बजार आउँछ दोहोरो बाटो फराकिलो आउँछ त्यो महोत्सवहरू हामी त्यहाँ किन नलगाउने त त्यहाँ यातायात गुड्नु पर्दैन नि हजुर गणस्थानदेखि लिएर जितगढीसम्म हिँड्दै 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 जाने हो भने त्यहाँ त गजबले हामीले महोत्सव लगाउन सक्छौँ नि हिजोको दिनमा कृष्ण जन्माष्टमी त्यहीँ हुने गर्थेन हजुर आज सर्दै यता आयो भनेपछि त्यहाँका स्थानीयहरूले पनि त्यसलाई पहल गर्नु भएन हामी जस्तो भनौँ न उद्योग व्यवसाय अथवा स्थानीय सरकारले पनि त्यहाँ ध्यान पुगेन अब त्यहाँ ध्यान दिन जरुरी छ त्यो हुनसक्छ त्यो म गर्छु त्यहाँको वडा अध्यक्षसँग सम्पर्क स्थानीय जनप्रतिनिधिसँग सम्पर्क गरेर त्यो काम मैले पक्कै मेरो आएपछि यो मैले बुद्ध टेलिभिजन मार्फतै भने म यो काम पक्कै गर्नेछु। जस्तो दिनेशजी तपाईँ प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ खास गरी अब चुनाव त हुने नै भयो जस्तो देखिन्छ खास अब हेर्नु भयो अब यो कुरामा तपाईँको प्रतिस्पर्धाभन्दा अब्बल हो तपाईँलाई व्यवसायले छान्नै पर्ने कारण के एकदम सबैभन्दा ठुलो कुरा भनेको प्रतिस्पर्धामा जित्ने भनेको मतबाट हो जसले जति कुरा गरे पनि मत पाएपछि मात्रै चुनाव जितिन्छ मतको लागि मैले सबैको मन जितेको जस्तो मलाई लाग्छ मैले सबैको मन जितेको कारणले गर्दाखेरि मैले मत पक्कै प्राप्त गर्नेछु यो एउटा मेरो प्रमुख एजेन्डा हो मेरो यो दोस्रो भनेको मैले गरेका गतिविधिहरू छलङ्ग छ बुटुलले मलाई चिनाएको छ मैले बुटुल चिनाएको छु
म कुनै नौलो या अनुहारको व्यक्ति पनि होइन भनेपछि मैले बुटुलको सानो व्यवसायदेखि सुरु गरेको म दिनेश प्रसाद श्रेष्ठ आज म जुन स्थानमा आएको छु म व्यवसाय मात्र होइन कि म सामाजिक कार्यमा पनि मेरो आफ्नो योगदान रहेको छ म विभिन्न सामाजिक क्षेत्रमा मेरो आफ्नो भनौँ न आफूले सदस्यता लिएर संलग्न भएर आफ्नो नेतृत्व मैले विभिन्न सामाजिक संस्थामा देखाइसकेको अवस्थामा रहेको छ त्यस कारण गर्दा मलाई लाग्छ मलाई पक्कै पनि सबैले विश्वास एकपटक गरेर अब बुटुल दिमानसँग नेतृत्व दिनेश प्रसादले गर्नुपर्छ र हामी सबैलाई उहाँहरूले हाम्रो समस्याको समाधान गर्नुहुन्छ भन्न मलाई विश्वास गर्नु लाग्छ त्यो आधारमा मलाई मेरो ठुलो आधार चाहिँ त्यही नै छ प्रतिस्पर्धी भन्दा तपाईँ त्यो कुरामा अगाडि हुनुहुन्छ भने तर्क पक्कै छु म चाहिँ व्यवसाय पक्कै छु अहिलेसम्म के कुरा उठ्छ भन्दाखेरि विगतका अध्यक्षहरूले जसरी सामाजिक क्षेत्रमा काम गरे हजुर अहिले आएका अध्यक्षहरू त्यति क्रियाशील भएर गर्न सकेनन् भन्ने गुनासो छ कि खै म त्यसरी त नभन हजुर होइन अब सबैको आफ्नो योगदान छ हेर्नुहोस् स्थापना कालदेखि हाम्रा पूर्व अध्यक्षजीहरू पद्मचन्द्र श्रेष्ठ हाम्रो स्थापना कालदेखि लिएर अहिलेको वर्तमान अध्यक्ष उज्जवल कोशीसम्मले एउटा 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 इतिहास रच्ने कामहरू गर्नुभएकै छ सामाजिक काम त गर्नै पर्ने हुन्छ अहिले पनि हेर्नुहोस् न वर्तमान अवस्थामा कोभिडको महामारी भयो हाम्रो अहिले वर्तमान अध्यक्ष उज्जवल कोशीज्यू अधिवेशन पश्चात काम गर्न कठिनाइ भइरहेको अवस्था थियो तर पनि उहाँले बुटुल दिमागसँगले नै स्थापना गरेको बुटुल महानगरसँग नगरपालिकासँग मिलेर आम्दा हस्पिटल हामीलाई थाहै छ त्यहाँ आइसियु वार्डको स्थापना गर्नुभयो त्यो पनि एउटा सामाजिक योगदान आइसियु वार्ड त्यहाँ थिएन अन्य गतिविधिहरू भइरहेको छ त्यस कारणले मैले उहाँहरूले गर्नुभएको क्रियाकलापलाई मैले कहीँ पनि म खोट लगाउँदिनँ होला काम गर्ने दौरानमा कहीँ कहीँ कमी कमजोरी पक्कै हुन्छ सबै कुरा एउटै हुन नसक्न सक्छ तर ती कुराहरू कहीँ कमी कमजोरी छन् भने मैले यहाँहरूकै सुझाव लिएर यहाँहरूकै सल्लाह लिएर सम्पूर्ण व्यवसायको मैले राय सुझाव लिएर मैले त्यो कुरालाई चिर्दै नयाँ ढङ्गबाट जानुपर्छ भने म त्यो कुरामा जान तयार छु जस्तै दिनेशजी एउटा प्रसङ्ग तपाईँ कतिपय स्थानीय सरकारले गर्नुपर्ने कतिपय प्रदेश सरकारले गर्नुपर्ने कतिपय सङ्घीय सरकारले गर्नुपर्ने काम पनि हजुर बुटुल उद्योग वाणिज्यसँग आफै गरेर जस लिन खोज्छ भन्ने खालका कुरा उठ्छन् हामी व्यावसायिक हकितका निम्ति अलि बढी क्रियाशील भएनौँ कि भन्ने खालको गुनासो आउँछ होइन कुरा ठिक हो यति बेलामा चाहिँ हामीले अरू मुद्दामा भन्दा हामीले व्यावसायिक मुद्दामा हामीले ध्यान दिनुपर्छ आजको दिनमा हिजोको दिन ठिक थियो हिजोको दिनमा बुटुल सानो थियो होइन विभिन्न संस्थाहरू थिएन स्थानीय सरकार नगरपालिकाभन्दा पनि पहिला स्थापना भएको उद्यमसँग बुटुल न तत्कालीन समय बुटुल नगर पञ्चायत थियो भनौँ अहिले बुटुल नगरपालिका भन्दा पनि पुरानो स्थापना भएको उद्यमसँग बुटुल भएर त्यति बेलामा उद्यमसँग गर्ने क्रियाकलाप सामाजिक क्रिया एकदम ठिक थियो मिनी वाणिज्य क्याम्पसको स्थापना गर्यो सबैभन्दा पहिला विद्यार्थीको हकितलाई बुटुल माविको स्थापना गर्यो विज्ञान भवनको स्थापना गरेको छ आवश्यकता अनुसार प्रसुति गृहको स्थापना गर्यो आम्दा हस्पिटलको स्थापना गर्यो बाटोघाटोमा साथ दियो विभिन्न व्यवसाय संस्था सामाजिक संस्थालाई भन्दा लायन्स आँखा अस्पतालमा आँखा अस्पताल स्थापना गर्न साथ दियो त्यो आवश्यकता थियो तर अब तपाईँले भन्नुभएको कुरालाई मैले एकदम शत प्रतिशत मैले स्वीकार गर्दै अब बुटुल उद्यमसँगले अब यस्ता कुरामा ध्यान बढी दिनु हुँदैन लबिङ चाहिँ गर्नुपर्छ तर अब व्यावसायिक मुद्दामै हामी हिँड्नुपर्ने हो हिजोको दिनमा कहीँ कतै त्यस्तो भएको पनि छ मैले छैन भन्दैन कहिले काहीँ यो काम गर्दा अब पुरानै धारामा जाउँ भन्ने हुन्छ अब बुटुल उद्योग वाणिज्यसँगले व्यवसायको मुद्दामै बढी ध्यान दिनुपर्ने हुन्छ र सामाजिक मुद्दामा बुटुलको विकासको क्रममा लबिङ गर्ने काम चाहिँ गर्नुपर्छ यो कुरा म चाहिँ स्वीकार्छु जस्तै हिजो जुन ढङ्गबाट रोजगार सृजना गर्ने काम व्यवसायहरूले गरेका थिए बुटुल उद्योग वाणिज्यसँगले पनि गरेको थियो त्यो एकातर्फ छ तपाईँले पनि धेरैजना मान्छेहरू रोजगार दिनुभएको थियो अहिले सायद घटाउनु भएको सङ्ख्या हजुर यस्तो परिस्थिति रोक्नका निम्ति यहीँ स्वरोजगार बनाउने वातावरण सृजना गर्नका निम्ति हजुर तपाईँले के गर्नुहुन्छ खास अब यो अर्को क्वेसन जटिल पनि छ तर स्थापना गर्न हामीले यहाँ सक्छौँ स्थापित गर्नसक्छौँ सबैभन्दा ठुलो कुरा के छ भन्दाखेरि हाम्रो सोच चाहिँ विदेश पलायनमा धेरैको भयो गाउँघर बुटुल सहर अथवा कहीँ पनि सहरहरूमा अलिकता सम्पन्न परिवारको वैदेशिक भनेको अमेरिका अस्ट्रेलिया युरोप जापान होइन क्यानाडा लन्डन भएको छ अलिक कमजोरहरू गल्फ कन्ट्री कोरिया गल्फ कन्ट्री यस्तो आइरहेको छ यो हामी तुलना गऱ्यौँ कि नेपालमा हुने आय स्रोत आयलाई तुलना गऱ्यौँ विदेशको डलरमा तुलना गऱ्यौँ त्यसले मान्छेले सबैले सुख चाहन्छ हेर्नुहोस् होइन तर यो रोक्न हामीले पर्छ यसको लागि भनेको त उद्योगको स्थापना हुनु पऱ्यो सबैभन्दा पनि अब उद्योगको अवस्था अहिले एकदमै नाजुक अवस्था छ उद्योगीहरू एकदमै भागा भाग अवस्थामा छ तर यो सधैँ यस्तो हुँदैन यो जीवन कस्तो भन्दाखेरि सधैँ एकनासले हिँड्ने सधैँ सुख सुख पनि हुँदैन दुःख दुःख पनि हुँदैन हामी परिवर्तन ल्याउनु पर्ने हुन्छ त्यस कारणले यसको यो रोक्नको लागि जस्तै हामीहरूले
चलायमान बुटोल बजार चलायमान गर्नको लागि पर्यटनलाई जोड्न गर्नुपर्छ भन्ने मैले अघि नै भने अब उद्योगको स्थापना गर्नको लागि राज्यले सुविधाहरू दिनु पर्यो। सबैभन्दा पहिला अब हामी सबै आयातमुखी छौँ, निर्यात हामी गर्न नसके पनि निर्यातै गर्न नसके पनि आयात गर्ने वस्तुहरू यहीँ उत्पादन गर्न सक्यौँ भने त्यसले एउटा एक किसिमको रोजगारी सृजना त गर्छ नि त। यो रोजगारी सृजना गर्नको लागि हामी बुटुल दुमाय सङ्घमा लागिसकेपछि हामी हाम्रो नेतृत्व आइरहँदाखेरि हामी स्थानीय सरकार र सम्बन्धित निकायसँग त्यो कुरामा हामीले पक्कै पहल चाहिँ गर्नेछौँ। र बाँकी मैले सानो कुरा गर्छु, मैले ठुल्ठुलो कुरा पनि मैले गर्न चाहन्न। मैले यहाँ पर्यटनलाई मैले जोड किन दिइरहेको छु भने बुटुलमा अब पर्यटन हुँदाखेरि रात्रिकालीन बजारको स्थापना हुनुपर्ने हुन्छ, त्यो कुरा पनि भइरहेको छ, कहीँ कहीँ न्युजमा आइरहेको छ, स्थानीय सरकारले पनि साथ दिएको छ। रात्रिकालीन बजार भनेको होटल रेस्टुरेन्ट खोल्ने मात्र होइन, त्यो सेक्टरमा व्यवसाय पनि सुरु हुनु पऱ्यो। रेडिमेड पसलहरू, फेन्सी पसलहरू, जुत्ता पसलहरू, फुटपाथमा मार्केट हुनु पऱ्यो। रेस्टुरेन्ट बाहिर फुटपाथ रहस्नु राति फुटपाथ मार्केटमा केटाकेटीहरूलाई चाहिने सामानहरू त्यहाँ पाइयो भने आमा बुवाहरू त्यहाँ आउनुहुन्छ। आमा बुवाहरू आइरहँदाखेरि सडरमा किनेको सामान महँगो पर्छ भने बाहिर किनेको सामान सस्तो होस्, अनि मान्छे बल्ल त्यो ठाउँमा आउँछ, अनि बाहिरबाट बजारमा घुम्ने आउने काम हुँदाखेरि बजार चलायमान भइसकेपछि रोजगारीको सृजना त अटोमेटिक नै हुन जान्छ नि। त्यही कारण होटल रेस्टुरेन्ट खुलेको छ। जस्तो अहिलेको परिस्थितिमा जसरी रात्रिकालीन व्यवसाय भनेर यो कालिका चोकमा जस्तै आरम्भ गरिएको छ नि, यसले त्यति धेरै सकारात्मक चाहिँ सन्देश दिएको जस्तो लाग्दैन मलाई। हजुर, धेरै त्यहाँका स्थानीय बसोबासीहरूले गुनासो गर्छन् कि हामी वास्तवमा राम्रोसँग निदाउन पनि नपाउने भएन भन्ने। यस्तो स्थितिबाट रात्रिकालीन व्यवसाय सम्भव छ बुटोल? छ। यस्तो हजुर गरिनुपर्छ के त्यसो भए? मार्केटमा मार्केट भइसक्यो, अब सबैले सबै कुरा पाउँदैन हजुर। अब घरधनीहरूले अब रात्रिकालीन मार्केट खोल्ने ठाउँमा सबैभन्दा पहिला त प्रहरी प्रशासनको सुरक्षा हुनु पऱ्यो। सबभन्दा पहिला बुटोल अहिलेसम्म डिएसपीको दरबन्दी छ, बुटोल ठुलो सहर भइसक्यो, त्यस कारण यो यहाँ एसपीको दरबन्दी न्यूनतम एसपीको दरबन्दी हुनुपर्छ भन्ने हाम्रो माग छ। अब हामी यसमा बढी पहल गर्नेछौँ। त्यस पश्चात तपाईँको रात्रिकालीन बजारमा तपाईँले जुन घरधनीको कुरा डिस्टर्ब भयो भन्ने कुरा हुन्छ, यो रमाइलो ठाउँमा डिस्टर्ब त निश्चितै हुन्छ नि। भनेपछि त्यो घरधनीहरूले त्यहाँ भाडा पनि दुई पैसा महँगै पाउनु भएको छ त, उहाँहरूले एउटा व्यवस्थापन गर्नुपर्ने हुन्छ। उहाँहरू त्यो ठाउँमा उहाँलाई डिस्टर्ब हुँदाखेरि अलिक पर, अब मैले उहाँलाई जानुहोस् त भन्न मिल्दैन, केही न केही त सहनै पर्ने हुन्छ। बजार पनि चलायमान गर्न खोज्ने कहीँ न कहीँ कुराबाट डिस्टर्ब हुँदाखेरि त्यसलाई सहनु पनि पर्ने हुन्छ। त्यस कारणले चाहिँ उहाँहरूले यसलाई त्यति नेगेटिभ रूपमा लिनु चाहिँ हुँदैन, नलिकन साथ दियो भने बजार चलायमान बुटुल बजार चलायमान भने हामी सबै नै समृद्धिमा जान्छौँ नि। त्यस कारणले यो कहिले काहीँ आउने आउने सानो सानो आवाजहरू त यसलाई हामीले चाहिँ मिथ्या गर्न सक्छौँ। अब दिनेशजी, अब वास्तवमा चुनावी सङ्घारमा हुनुहुन्छ तपाईँ खास गरी, होइन? हजुर हजुर। अब व्यवसायको हकहितका निम्ति बुटुवललाई एउटा सुन्दर सहर बनाउँछु, पर्यटकीय गन्तव्य बनाउँछु भन्ने हिम्मतका साथ धेरै नै प्रतिबद्धतासहित तपाईँ उभिनु भएको छ। हो, साँच्चै चुनाव जित्नुहुन्छ त? जित्छु, पक्कै जित्छु, जित्छु। तपाईँले चुनाव जित्ने आधार विगतको काम हो? विगत काम एउटा पनि हो, मैले गरेका व्यवहारहरू, बजारले मलाई गरेको व्यवहारहरू, त्यो पनि मेरो आधार हो। तपाईँ जस्तो साथीभाइहरू, संस्थाहरू छन् र पूर्व अध्यक्षहरू जसले मलाई अहिलेको चुनावी मैदानमा पनि सम्पूर्ण पूर्व अध्यक्षले मलाई साथ दिएको छ, म निरन्तरतामा छु, म ब्रेकमा छैन। मैले कसैलाई मैले छलाङ मारेको पनि छैन, कसैलाई डिस्टर्ब पनि गरेको छैन भने मैले सबैलाई साथ दिँदै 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 आएपछि मेरो पाला मैले साथ किन नपाउने त? म आज वरिष्ठ उपाध्यक्ष भइरहँदाखेरि योभन्दा माथि जाने ठाउँ भनेको मेरो अध्यक्ष पदै हो नि। भनेपछि त यी सबै मेरा आधारहरू हुन्। भनेको मतलब तपाईँ नियमसङ्गत तरिकाले म हिँडेको छु भन्नु खोजेको? एकदम नियमसङ्गत तरिकाले मैले कहीँ हिजोको दिनमा मैले सबै पूर्व अध्यक्ष, पूर्व साथीहरूलाई सबैले साथ दिँदै आएँ। मैले भनिसकेँ नि, म सदस्य हुँदै एउटा एउटा पद खाँदै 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 वरिष्ठ पद आएपछि म जान ठाउँ कहाँ त? अनि म जान ठाउँ भनेको नेतृत्वमा यो भनेपछि अहिले मेरो पालो हो। त्यस कारणले म चाहिँ के त तपाईँ व्यवसायीको बिचमा जसरी चुनाव आउँछ नेताहरू हात जोडेर जनता बिच जाने हो नि, तपाईँहरू पनि हात जोड्ने क्रममा हुनुहुन्छ अहिले। हजुर, व्यवसायको बिचमा जाँदा व्यवसायको खास गुनासो के छ? अब यस्तो छ, अब व्यवसाय गुनासो भनेको त अहिलेको त सबैभन्दा उहाँहरूको व्यापारै छैन। पहिला कुरा, ब्याङ्कको ब्याजको बारेमा उहाँहरूले धेरै गुनासोहरू गर्नुहुन्छ, हामी यसमा लबिङ पनि गरेका छौँ, गर्नु पनि पर्ने हुन्छ। अब घरबालका कुराहरू उहाँले गर्नुहुन्छ, अप्ठ्यारो हामीलाई परेको छ भन्नुहुन्छ, विविध समस्याहरू छन्, लेनदेनका समस्याहरू धेरै छन्। अब ती मुख्य कुरा के भन्दाखेरि, व्यापार नभइसकेपछि गुनासाहरू धेरै आउने गर्दछ, ती गुनासाहरूलाई हामीले सुन्नु नै पर्ने, जायज गुनासाहरू हामीले सुन्नुपर्ने चाहिँ हुन्छ। र मैले अघि नै एउटा कुरा सानो छुटाएको छु भन्ने क्रममा, यो सँगसँगै बुटुलको बजार चलायमान गर्नको लागि अलिकति बोर्डरले पनि हामीलाई डिस्टर्ब गरेको अवस्था छ कि, सुनौली बोर्डर जुन खुल्ला बोर्डरको नीति छ त्यसले हामीलाई अलिकति डिस्टर्ब गरेको छ।
त्यो नीति अहिले कम भएको छ। बुढोमासँग लामो समयको प्रयासपछि अहिले केही समयदेखि बोर्डरमा सामान आवाजावतमा अलिक रोक चाहिँ लगाएको छ। अहिले हेर्नुहोस् तपाईँले सोध्न सक्नुहुन्छ तपाईँको बुटुलको बजारमा, जस्तै अहिले तिज भर्खर सकियो, तिजको व्यापारमा सबैजना खुसी हुनुहुन्छ। नजिक दसैँको चाड आइरहेछ, तिहार आइरहेछ, हाम्रो चाडपर्व आइरहेछ, अहिले व्यवसायहरू खुसी नै हुनुहुन्छ। अब ती कुराहरूलाई हामीले पहल गरेर सब प्रतिशत रोक्ने प्रयास हामीले गर्नुपर्नेछ। भन्सार गरेर आउनुहोस् तपाईँहरू सामान खरिद गर्दाखेरि, हामी नेपाली जनताहरू भारतमा गएर खरिद गर्ने प्रचलन त हामी हटाउनै पऱ्यो नि। आफ्नो घरको आँगनलाई छोडेर अर्का घरको आँगन सफा गर्न जानु त भएन नि, त्यो पनि हामी लागेको। तर व्यवसायमा एउटा समस्या देखियो के दिनेशजी? हजुर, एउटा पुस्तक पसल चलाइन्छ, त्यहाँ भेली पनि बेचिन्छ कि? हजुर, त्यहाँ सँगसँगै रक्सी पनि बेचिन्छ कतिपय ठाउँमा। हजुर, किराना पसलमा रक्सी बेचिन्छ। बेचिन्छ यस्तो परिस्थितिमा सबै व्यवसायले सही ढङ्गबाट चाहिँ व्यापार गर्ने मौका पाउँछन् त? मैले अघि नै भनेको छु नि खेमजी हजुरलाई, अब हामी वस्तुगत प्रकृतिको व्यापारमा हामी अगाडि लाग्नुपर्ने हुन्छ। तपाईँले गर्नुहुन्छ केही विषयमा? म आफूले गर्ने व्यवसाय मैले गर्ने कि तपाईँले के गर्नुहुन्छ यो विषय, यो सन्दर्भ जुन छ? म नेतृत्वमा आइसकेँ, आइसकेपछि सबैभन्दा पहिला वस्तुको प्रकृति छुट्याउनु पर्छ हामीले, होइन हजुर? वस्तुको प्रकृति छुट्याइसकेपछि वस्तुको हिसाबले हामीले व्यापार गर्नुपर्ने हुन्छ। अब एउटै डालोभित्र गएर सबै किसिमको खिचिमिच सामान राखेर व्यापार गर्ने अवस्था हिजो जस्तो अब छैन। आज हेर्नुहोस् न, तपाईँले जुत्ता पसल गर्ने छुट्टै छ, फेन्सी पसल गर्ने छुट्टै छ, कपडा पसल गर्ने छुट्टै छ, कपडा होलसेल छुट्टै छ, फुटकर छुट्टै छ, किराना छुट्टै छ, खाद्यान्न छुट्टै छ, मदिरा छुट्टै छ, अटो पार्ट छुट्टै छ, मोबाइल छुट्टै छ, टिभी छुट्टै छ, फ्रिज छुट्टै छ। हेर्नुहोस्, प्रकृति बुट्न सुरु भइसकेको छ। यो सँगसँगै मैले यस्ता किसिमको व्यवसायहरूलाई पनि ठाउँ अनुसारले गर्नुपर्छ भन्ने मेरो मान्यता छ, कि ताकि एउटा मान्छे एक ठाउँमा गइसकेपछि त्यसले सबै कुरा जुन आफूले खोजेको चाहिँ त्यहीँबाट प्राप्त गरोस्, त्यो हुनुपर्छ भन्ने मेरो मान्छ। जस्तै कतिपय करका कुराहरू उठ्छन्, कतिपय चाहिँ ब्याङ्कको ब्याजको कारणले गर्दाखेरि हामीले दुःख पायौँ भन्ने कुरा उठ्छन्। एकदम सामञ्जस्यको भूमिका निर्वाह गर्न बुढी वाणिज्य सङ्घले नसकेको हो? नसकेको होइन, प्रयास गरिरहेको, नसुनेको हो। अब यो सुन्नको लागि अब मिठो भाषामा सुन्दैन, अलिकति भाषा तितै गर्नुपर्छ, भाषा कडैमा जानुपर्ने हुन्छ। तर एक्लो उद्यमीसँग बुट्न अलिकति व्यापारीको साथ चाहियो। कहिलेकाहीँ कस्तो हुन्छ भने यो व्यापारीहरूले कहिलेकाहीँ हामी व्यापारीलाई फुर्सद छैन भन्ने हाम्रो बानी भयो कि, समस्या छ, गरिदियो हुन्थ्यो भने हुन्छ, अब गर्नको लागि सामूहिक रूपमा हामी गर्नुपर्ने हुन्छ। जस्तै ब्याङ्कको ब्याजको विषयमा के आउँछ हो, ब्याङ्कको ब्याजको विषयमा त्यहाँका नियमहरू अलिक अप्ठ्यारो अप्ठ्यारो छ, तर हामी बुट्न उद्यमीसँगले परामर्शदाताको पनि एउटा राख्ने गर्छौँ, विज्ञहरूलाई परामर्श हामी राख्ने गर्छौँ। सबै कुरा म नेतृत्वमा आइसके, सबै ज्ञान मसँग हुँदैन, म बहुमुखी ज्ञान भएको मान्छे कोही पनि हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म नेतृत्वमा आइसके, मैले गर्ने कुरा के त, मैले परामर्शको सुझाव लिएर परामर्शदातासँग मैले सँगै राखेर विज्ञलाई सल्लाह लिएर विज्ञको आधारमा म उहाँहरूसँग अब डायलग गर्ने हो, त्यो चाहिँ मैले पक्कै गर्नेछु। व्यवसायको छाता सङ्गठन भन्छौँ हामी, होइन? तर वास्तवमा कतिपय व्यवसायी छाता सङ्गठनलाई कस्तो आरोप लाग्ने गर्छ भन्दाखेरि राजनीतिक छत्र छायाबाट मुक्त हुन सकेनन् भनेर। एकदम ठिक, यसमा तपाईँ विचार के हो खास? एकदम एकदम राम्रो कुरा। राजनीति विचार मानव भएर जन्म लिइसकेपछि विचार सबैको आफ्नो हुन्छ, त्यो राजनीतिमै लगाउँ त्यसलाई। तर व्यवसायमा लगाउने कुरामा राजनीतिलाई व्यवसायमा जोडेर लगाउनु हुन्न भन्ने मेरो मान्यता छ। तपाईँले हेर्नु पनि सक्नुहुन्छ, मलाई लाग्छ म कहीँ कतै त्यो कुरामा म चाहिँ चुकेको म चाहिँ छैन, विचार मेरो पनि आफ्नो नाममा छ, डेमोक्रेट विचार भएको मान्छे म पनि हो, पक्कै हो, होइन? त्यो सबैलाई थाहा भएको कुरा हो। तर मैले उद्यमीसँग भित्र व्यवसाय गर्ने क्रममा क्रियाशील राजनीति गर्ने मान्छे होइन भन्ने तर्क हो, पक्कै? अब म क्रियाशील त म क्रियाशील म व्यवसायमा छु अहिले, म मेरो जीवन क्रियाशील भनेको त मेरो व्यापार उद्योग व्यापार व्यवसायमा क्रियाशील। दुईमा एक छोडा भन्ने तर्क हो तपाईँको? छोड्नै पर्छ, दुइटा खुट्टामा दुइटा खुट्टालाई दुइटा डुङ्गामा हालेपछि त त्यो त पार लाग्नु त गाह्रो हुन्छ नि हजुर। विचार आफ्नो एउटामा लाग्नुपर्ने हुन्छ, म चाहिँ उद्योग व्यापारमा लागिरहेको छु। तर यहाँ त के कुरा उठ्छ भने राजनीतिक पार्टीसँग जोडिए विभिन्न सङ्घ सङ्गठनहरू जति पनि उद्योग व्यवसायीहरू छन् हजुर, जति खुलेका छन् जति पनि हजुर भन्ने खालको आरोप बेसरी लाग्ने गर्छ कि? हजुर, अब यो आरोप प्रत्यारोप यो हुने रहेछ, यो समाजमा बसिसकेपछि समाजले विभिन्न एङ्गलबाट हेर्ने गर्दछ, होइन? म त्यसमा टिका टिक पनि म गरिनँ। म बुलुदारसँग कुरा मैले गर्नुपर्दाखेरि म उद्योगिक व्यवसाय हो, मैले उद्योगिक व्यवसायको संरक्षण सम्वर्धन प्रबन्धन मैले गर्नुपर्छ मेरो नेतृत्वमा, राजनीति विचारलाई टाढा राख्नुपर्छ, राजनीतिलाई त्यहाँ जोड्नु हुँदैन, म त्यो पक्षमा म चाहिँ छैन। अब ठिक छ दिनेशजी, अब तपाईँलाई व्यवसायले किन रोज्ने, एक दुई तिन चार पाँच भनिदिनुहोस् त ठ्याक्कै। सबैभन्दा पहिला मलाई व्यवसायलाई किन रोज्ने भन्दाखेरि म व्यवसायसँग एकदम नजिक भएको कारणले व्यवसायका हरेक गुनासाहरू मैले पक्कै सुनेछु र म सरल पनि छु।
मसँग आएर कुराकानी गर्नको लागि म नेतृत्वमा पुगेपछि सबैभन्दा पहिला उहाँहरूले मलाई एकदम सजिलोसँग मसँग पहुँच पुग्नेछ एउटा कुरा थियो एकदम पहिलो दोस्रो कुरा मैले उहाँहरूको आवाज मैले बुझेको छु आवाज मैले सुनेको छु मैले बुटुल बजारको अप्ठ्यारा कुराहरूलाई मैले महसुस गर्छु त्यस विषयमा मैले लबिङ गरेर मैले सम्बन्धित निकायसँग लबिङ गरेर मैले समस्याको समाधान मैले पक्कै गर्नेछु दुईवटा कुरा अब बुटुलको विकासको कुरा गर्ने बुटुलको विकास उद्यमीसँग बुटुलले गर्ने होइन लबिङ मात्रै गर्ने त्यसको लबिङको पहल गर्नको लागि बुटुलको विकास भयो भने उद्योगिक व्यवसायको विकास हुन्छ उद्योगिक व्यवसायको विकासको पहल गर्ने क्रममा मेरो प्रतिबद्धता त्यहाँ रहनेछ ब्याङ्कको ब्याज दरका कुराहरू अप्ठ्यारो अवस्थामा छ मैले आफैले बुझेछु म आफैले भोगेको छु त्यस कारणले मैले भनिसकेको छु विज्ञहरूसँग मैले परामर्श लिएर सिओहरूसँग परामर्श लिएर अर्थविदहरूसँग परामर्श लिएर कुन कुन बुदामा हामी घटाउन सक्छौँ म अब यसलाई शब्दमा आन्दोलन हुनसक्छ अलि अप्ठ्यारा कुराहरू हुनसक्छ म त्यो प्रयोग त नगरौँ तर त्यो हदसम्म म जान म तयार हुनेछु भन्सारको कुरामा भन्सारबाट आउने वस्तुहरूमा चोरी निकासीको कुरामा चाहिँ कडाइका साथ रोक्ने मेरो प्रयास चाहिँ रहनेछ कर राजस्वको विषयमा अनुसन्धानका विषयमा गलत कुरालाई मैले गलत व्यवसायलाई प्रश्न दिन सक्ने हामी आधार हुँदैन तर साना साना व्यवसाय राम्रा व्यवसायले पनि अनावश्यक झन्झटिलो प्रक्रियामा दुःख पाएको छ र अन्डर बिलिङको समस्या आज पनि भएको हुनाले व्यवसायले दुःख पाएको छ त्यो कुरामा म चाहिँ उहाँहरूको समस्या लाग्ने म चाहिँ प्रतिबद्धमा गरिनेछु कति छ मत सङ्ख्या तपाईँहरूको व्यवसाय सङ्ख्या हामीसँग त अब 3032 भए तापनि 1778 मतदाता अहिले चुनावमा भोटर राइट हुनुहुन्छ कति प्रतिशत भोट ल्याउनुहुन्छ यसरी त नभन्नुहोस् अनुमान गरौँ न अब चुनाव धेरै छैन होइन अनुमान भन्दा पनि अब यो ठ्याक्कै भन्न त उचित मलाई लाग्दैन म चुनाव चाहिँ जित्छु हजुर यो यसरी बोल्न त्यति उचित हुँदैन होइन म त्यो त्यसरी ठ्याक्कै भन्ने व्यक्ति चाहिँ म होइन करिब अन्त्यमा छौँ धीरेजी वास्तवमा चुनावको बेला छ व्यवसायको बिचमा पनि तपाईँ जानुपर्छ स्वाभाविक कुरा हो हजुर हामी धेरै समय पनि यहाँको लिँदैनौँ हजुर अन्त्यमा हजुर जसले यो टेलिभिजन मार्फत हामीलाई हेरिराख्नु भएको छ सामाजिक सञ्जालको माध्यमबाट हेर्नु भएको छ अझै प्रपर तपाईँलाई भोट हाल्ने आम व्यवसायलाई तपाईँ के भन्न चाहनुहुन्छ मतदातालाई एकदम थ्याङ्क यू खेमजी यो अवसर तपाईँले दिनुभएको छ सबभन्दा पहिला त मलाई तपाईँले आज यहाँ बोलाइदिनु भयो यति ठुलो अवसर मलाई प्रदान गरिदिनु भयो यो राष्ट्रभरि नै सबैले हेर्ने अवसर मलाई गरिदिनु भएको छ बुटुल व्यवसायले पक्कै हेर्नु भएको छ म सबभन्दा पहिला म तपाईँलाई धन्यवाद दिन चाहन्छु तपाईँ लगायत यो सम्पूर्ण टिम यो बुटुल टेलिभिजनको टिमलाई धन्यवाद दिन चाहन्छु र मेरो बुटुलको मेरो व्यवसायीहरूलाई मेरो अनुरोध के छ भने अब आउने अधिवेशनमा म यहाँहरूको नेतृत्व गर्दै म आफ्नो नेतृत्व भने कि म तपाईँहरूको नेतृत्व गर्दै उद्यमसँगको अध्यक्षको पदको उम्मेदवार दिएको छु यहाँहरूले मलाई म हुनसक्छ म तपाईँ घर घरमा पुग्न सकुला नसकुला म आउने प्रयास म पक्कै गर्नेछु तथापि पनि यो आज बुद्ध टेलिभिजन मार्फत नै मलाई यहाँहरूले अत्याधिक मत दिएर आफ्नो मात्रै मत होइन कि यहाँहरूले आफ्नो छेउछाउमा भएका व्यवसाय साथीहरू आफन्तीमा भएका व्यवसाय साथी सबैलाई मलाई बुझेर एकपटक मलाई चाहिँ अध्यक्षको पदमा उम्मेदवारी मलाई दिन म हार्दिक अनुग्रह छु र यहाँहरूको मन विश्वासलाई मैले कहिले टुट्न दिने मैले पक्कै पनि छैन यहाँहरूको मनलाई मैले सधैँ उचो राख्दै उद्यमसँगको अध्यक्षको उम्मेदवार भएर अध्यक्ष भए पश्चात त्यो पदबाट नै मैले यहाँहरूको सबैकोलाई प्रगतिको कामना पनि गर्न चाहन्छु र म यहाँहरूलाई सधैँ साथ पनि दिन चाहन्छु र एकपटक मलाई काम गर्ने अवसर प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने म यहीँबाट म अनुरोध चाहन्छु ठिक छ चुनाव जित्नुहोस् यहाँलाई शुभकामना हस् धन्यवाद र चुनाव जितिसके फेरि यसरी नै सम्वाद गरौँला पक्कै समय र सम्वादको लागि यहाँलाई म धन्यवाद दिन्छु हस् धन्यवाद खेमजी धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल उद्योग वाणिज्य सङ्घ जहाँ आगामी असोज 2021-22 यसरी निर्वाचन हुँदैछ त्यो अधिवेशनमा अध्यक्षका प्रत्याशी युवा जोस जाँगर उत्साह उमङ्गका प्रतिमूर्ति दिनेश प्रसाद श्रेष्ठसँग हामीले कुराकानी गऱ्यौँ हेरौँ चुनावपछि नतिजा कस्तो आउँछ त्यो त हेर्न बाँकी नै छ तर आम व्यवसायीले जसले व्यवसायको निम्ति काम गर्छ हकहितको निम्ति लड्छ र सँगै एउटा सुन्दर बुटबल बनाउने क्रियामा क्रियाशील हुन्छ त्यस्तो व्यक्तिलाई रोज्नुपर्ने हुन्छ उहाँसँग यो संवादसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु नमस्कार